ॐ रुचिरौष्ठपुटन्यस्त वंशी मधुरनिस्वनै लसद्गोपालिका चेतो मोहयन्तं मुहुर्मुहुः। भगवान श्याम सुन्दर जसका ओष्ठपटल गोलकाकृतिका जस्ता अत्यन्त सुन्दर फल राखे जस्ता देखिन्छन्, अत्यन्त राता ओठ छन्। त्यस्ता ओठमा राखिएका वंशी नादद्वारा जुन स्वर प्रकट हुन्छ, वंशी नादको जुन स्वर छ, त्यस्ता स्वरद्वारा अत्यन्त हृदयलाई मूर्छना गराउने त्यस्तो संगीतमय स्वरको लहरीद्वारा जुन गोपीहरू उल्लसित हुनुभएको छ, सुन्दरी गोपीहरूको चित्त बारम्बार मुग्ध गराइरहनु भएको छ भगवान श्याम सुन्दरले आफ्नो वेणुनादद्वारा। त्यस्ता भगवान श्याम सुन्दर आफ्नो बाल सखा मण्डलीका साथमा गोचारण गर्नका लागि ब्रज वसुन्धराका विभिन्न वन उपवनहरूमा घुमिरहनुहुन्छ, विभिन्न कुञ्ज उपकुञ्जहरूमा विचरण गरिरहनुहुन्छ। त्यस्ता मुरली मनोहर नन्दनन्दन भगवान श्रीकृष्णको प्रपत्तिपूर्वक म वन्दना गर्दछु। सनातन संस्कार जागरण हेरेर बस्नुहुने, सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता वृन्दमा म हार्दिक नमन गर्दछु। आज हामी फेरि भगवती एकादशी महारानीका गुणानुवाद लिएर उपस्थित भएका छौं। भगवती एकादशीका गुणानुवादका प्रसंगमा फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीका बारेमा म यहाँहरु समक्ष केही बताउन उपस्थित भएको छु। फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी अत्यन्त परम पावन हुनुहुन्छ। यस विषयमा भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजको संवाद यहाँ आएका छन्। भविष्योत्तर पुराणमा महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग जिज्ञासा गर्नुभएको छ, फाल्गुनस्यासिते पक्षे किम नामैकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। हे भगवान, हे श्रीकृष्ण, हे श्याम सुन्दर, फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीलाई के नामले पुकारिन्छ, के नाम दिएको छ, ती एकादशीको महिमा कस्तो छ, एकादशीको व्रतविधि कस्तो छ, यो म हजुरका कृपा प्रसादबाट जान्न चाहन्छु। मेरा अगाडि आज हजुरले फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीका महत्व प्रकाश पार्नुहोस्। युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग जब यस्तो प्रार्थना गर्नुभएको थियो, भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न हुँदै महाराज युधिष्ठिरलाई बताउनुहुन्छ, कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत् विजयेति च सा प्रोक्ता कर्तॄणां जयदा सदा। हे महाराज, हे युधिष्ठिर, हे राजेन्द्र, हजुरलाई म फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीका बारेमा बताउँदछु, जुन एकादशीलाई विजया भनेर नाम दिएको छ। जसले विजया एकादशीको व्रत गर्नुहुन्छ, उपासना गर्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ भने उहाँहरूलाई सदा विजयी हुने यस्तो किसिमको फल विजया एकादशीले प्रदान गर्नुहुन्छ। विजया एकादशीले सधैं उहाँहरूको जय हुने, विजय हुने यस्तो फल प्रदान गर्नुहुन्छ। त्यसैले उहाँलाई विजया एकादशी भनेर बताइएको छ। ती एकादशीका व्रत महात्म्य अत्यन्त परम पावन छन्, सम्पूर्ण पापलाई हरण गर्न सक्ने र अत्यन्त पुण्यदायी फल प्रदान गर्ने हुनाले ती विजया एकादशीका बारेमा जिज्ञासा भएर देवर्षि नारदजीले भगवान ब्रह्माजीसँग पनि त्यो जिज्ञासा गर्नुभएको थियो। त्यसकारण हे राजेन्द्र, यी विजया एकादशी अत्यन्त परम पावन हुनुहुन्छ।
देवर्षि नारदजीले पनि कमलासन भगवान ब्रह्माजीसँग यी एकादशीका बारेमा सोध्नु भएको थियो। हे ब्रह्माजी, हे सुरश्रेष्ठ, फाल्गुन महिनाको कृष्ण पक्षमा जुन विजया नाम गरेकी एकादशी आउनुहुन्छ, ती एकादशीको व्रतका बारेमा मलाई कृपा गरेर बताउनुहोस्। देवर्षि नारदजीले भगवान ब्रह्माजीसँग यस्तो किसिमको जिज्ञासा गर्नुभएको थियो र भगवान ब्रह्माजीले उत्तर दिनुभयो, ठूला ठूला पापहरूलाई पनि नष्ट गर्ने विजया एकादशीको म व्रत महात्म्य तिमीलाई बताउँदछु, अत्यन्त एकाग्र भएर सुन हे नारद भनेर भगवान ब्रह्माजी विजया एकादशीको व्रत विधि बारेमा देवर्षि नारदजीलाई बताउनुहुन्छ। पुरातनम व्रतम हे तत् पवित्रम पापनाशनम यन्न कस्य चिदाख्यातम मयै तद विजया व्रतम। यी विजया एकादशीका व्रत अत्यन्त पुराण पुरुषका रूपमा रहेका छन्। अत्यन्त पुराना व्रत हुन्। सम्पूर्ण पापलाई सखाप पार्ने अत्यन्त पवित्र व्रत विजया एकादशीका बारेमा मैले आजसम्म कसैलाई पनि बताएको थिइन। तर यी विजया एकादशीको व्रत जसले धारण गर्नुहुन्छ भने उहाँहरूले सदा जय प्राप्त गर्नुहुन्छ, यसमा कुनै किसिमको शंका छैन। कुनै समयमा जब भगवान रामचन्द्रलाई पिताजीको आज्ञा भएको थियो 14 वर्षका लागि जंगलमा जाने, वनवासी हुने, यस्तो किसिमको जब पिताजी दशरथले आज्ञा दिनुभएको थियो, भगवान रामचन्द्र तपोवनमा जानुभयो। साथमा भगवती सीताजी र भाइ लक्ष्मणलाई पनि उहाँले लिएर जानुभएको थियो। पञ्चवटीमा गएर आश्रम बनाएर बसेका समयमा जुन अत्यन्त तपस्विनी अर्धाङ्गिनी भगवती सीता हुनुहुन्छ, सीताजीलाई रावणले हरण गरेका थिए र सीताजीको हरण भएपछि भगवान रामचन्द्रलाई ज्यादै ठूलो पीर पर्यो र उहाँ एक किसिमको संसारी मायामा डुबे जस्तो भएर पीर गर्न लाग्नुभयो। जंगलमा उहाँहरू घुमिरहनु भयो दाजुभाइ। त्यस्तै बखतमा उहाँहरूले मर्न आँटेका जटायुलाई पनि भेट्नु भएको थियो र यसैगरी जंगलमा भड्किने क्रममा कबन्ध नाम गरेको राक्षसलाई भगवान रामचन्द्रले उद्धार गर्नुभयो र मर्ने बेलामा कबन्धले सम्पूर्ण कुराहरू रावणले सीताजीलाई हरण गरेका यी सारा वृत्तान्तहरू बताएर समाप्त भए। त्यस पछाडि भगवान रामचन्द्र जंगलमा घुम्दै जाने क्रममा हनुमानजीसँग भेट भयो। सुग्रीवसँग उहाँको मित्रता भयो र सुग्रीवको मित्रतापछि अब रावणमाथि आक्रमण गर्न भनेर सारा वानर सेनाहरूलाई एकट्ठा गरेर भगवान रामचन्द्रले हनुमानलाई सीताजीको खबर बुझ्न भनेर लंकामा पठाउनु भएको थियो। हनुमान लंका जानुभयो। लंकामा अशोक वाटिकामा उहाँले सीताजीलाई देख्नुभयो र भगवान रामचन्द्रले भगवती सीताजीलाई जुन चिनो औंठी पठाउनु भएको थियो त्यो औंठी प्रदान गर्नुभयो र लंका जलाउने जस्ता उत्कृष्ट साहसी कर्महरू पनि हनुमानले त्यहाँ पूरा गर्नुभएको थियो। त्यस पछाडि फेरि हनुमानजी त्यहाँबाट फर्केर आउनुभयो। भगवान रामचन्द्रलाई सम्पूर्ण खबरहरू जब हनुमानजीले सुनाउनु भएको थियो, अब भगवान रामले पनि सारा वानर सेना सुग्रीव आदिलाई लिएर रावणको लंकामाथि आक्रमण गर्न भनेर त्यहाँबाट अगाडि बढ्नुभयो र विभिन्न किसिमका नद नदी पार गरेर सम्पूर्ण नदी नालाका पति हुनुभएका समुद्रको तीरमा पुगेर भगवान रामचन्द्रले आफ्नो सेनालाई त्यहाँ रोक्नुभयो र आफ्ना भाइ लक्ष्मणसँग उहाँले सल्लाह गर्नुभयो। अब के कस्तो पुरुषार्थले अथवा कुन पुण्यको प्रतापले यो समुद्र तर्न सकिएला? हे भाइ, यी समुद्र त अगाध पानीले भरिएका छन्। अत्यन्त गहिरो समुद्रमा ठूला ठूला ग्राहहरू पनि रहेका छन्, माछाहरू पनि रहेका छन्। अब कुन उपायले यो समुद्रलाई पार गर्न सकिएला? भाइ लक्ष्मणसँग यस्तो किसिमको सल्लाह भगवान रामचन्द्रले जब गर्नुभएको थियो, लक्ष्मणजीले भन्नुभयो, हे महाराज,
हे रामचन्द्र, हे पुराण पुरुषोत्तम, हजुर अनादि ब्रह्म हुनुहुन्छ। यो समुद्रको नजिकै रहेका टापु छन्, जुन टापुमा बकदाल्भ्य नाम गरेका एकजना ऋषि रहनुहुन्छ र ती ऋषि यो ठाउँबाट केवल 2 कोश परको आश्रममा हुनुहुन्छ। ती बकदाल्भ्य नाम गरेका ऋषिले भूत भविष्यत वर्तमान सबै कुरा जान्नुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। उहाँले धेरै धेरै ब्रह्माजीहरूका सृष्टिहरू पनि देख्नुभयो, भगवान शंकरजीका संहार कार्य पनि देख्नुभयो। तर उहाँ धेरै लामो समयसम्म यसरी जीवित भएर रहनु भएको छ। तिनै बकदाल्भ्य ऋषिले हजुरलाई सारा उपायहरू बताउनु हुनेछ। लक्ष्मणजीले भगवान रामचन्द्रलाई जब यस्तो सल्लाह प्रदान गर्नुभएको थियो, भगवान रामचन्द्र पनि लक्ष्मणजीलाई साथमा लिएर बकदाल्भ्य ऋषिलाई भेट्न भनेर त्यो आश्रममा प्रस्थान गर्नुभयो। बकदाल्भ्य ऋषि मानौ साक्षात नारायण, अर्को विष्णु जस्तो बनेर अत्यन्त तेजस्वी भएर त्यो आश्रममा बस्नु भएको थियो। भगवान रामचन्द्रले गएर बकदाल्भ्य ऋषिका चरणमा ढोक गर्नुभयो, प्रणाम गर्नुभयो। भगवान रामचन्द्रलाई देख्न साथ पुराण पुरुषोत्तम आदि ब्रह्म भगवान नारायण हुनुहुन्छ भन्ने यस्तो जानेर भगवान रामचन्द्रलाई ऋषिले भन्नुभयो, हे भगवान, हजुर कताबाट किन यहाँ आउनु भएको छ, मलाई आज कसरी दर्शन दिनुभयो भनेर जब यसरी सोध्नु भएको थियो, भगवान रामचन्द्रले भन्नुभयो, हे ऋषिवर, हजुरको कृपाले म यो सारा राक्षस सहितको लङ्कामाथि विजय प्राप्त गर्न भनेर विभिन्न वानर सेनाहरू लिएर यो समुद्रको तटमा आएको छु। हजुरको दिव्य कृपा भयो भने अवश्य पनि यो कार्य पूरा हुनेछ। हजुरको अनुकूलताले नै म यो समुद्रमा पारी जान चाहन्छु, समुद्रलाई पार गर्न चाहन्छु। हे ऋषिवर, मलाई त्यस्तो किसिमको उपाय बताउनुहोस्, मलाई दया गर्नुहोस्। भगवान रामचन्द्रले बकदाल्भ्य ऋषिसँग प्रार्थना गर्नुभयो। बकदाल्भ्य ऋषि भगवान रामचन्द्रलाई बताउनुहुन्छ, हे रामचन्द्र, हजुरले अत्यन्त उत्तम व्रत धारण गर्नुपर्दछ। व्रतहरूमा ज्यादै उत्तम व्रतको बारेमा म यहाँलाई बताउने छु, जुन व्रत गर्नाले चाँडै नै हजुरको विजय हुनेछ। राक्षस सहितको लङ्कालाई जितेर हजुरले संसारमा कहिल्यै पनि नमेटिने त्यस्तो किसिमको कीर्ति प्राप्त गर्नुहुनेछ। त्यो व्रतका बारेमा एकाग्र भएर हजुर सुन्नुहोला। फाल्गुन महिनाको कृष्ण पक्षमा विजया नाम गरेकी एकादशी आउनुहुन्छ। त्यो व्रत हजुरले विधिपूर्वक पालना गर्नुभयो भने हजुरको अवश्य पनि विजय हुनेछ। बकदाल्भ्य ऋषिले बताइदिनु भयो र हजुरले सजिलैसँग यो समुद्रलाई पनि पार गरेर वानरहरू सहित भएर हजुर त्यो लङ्कामाथि विजय प्राप्त गर्न समर्थ हुनुहुनेछ। यसको व्रत विधि पनि हजुरलाई म बताउँदछु। बकदाल्भ्य ऋषि बताउनुहुन्छ, दशमीको दिन आउन साथ सुन वा चाँदीको अथवा तामाको अथवा माटाकै भए पनि एउटा घडा तयार पारेर घडालाई पञ्चपल्लवले सजाउनु पर्दछ, जल भरेर राख्नु पर्दछ, चन्दन इत्यादिले सिंगार्नु पर्दछ र त्यो कुम्भको रूपमा स्थापना गर्नु पर्दछ। त्यसमाथि चामल भरिएको एउटा भाँडोमा प्रभु नारायण भगवानको स्वर्ण प्रतिमा राख्नु पर्दछ र भोलिपल्ट एकादशीका दिन प्रातःकालमै स्नानहरू गर्ने, जल चन्दन अक्षता फूल पञ्चपल्लवहरूले सिंगारिएको त्यो कुम्भ राखेको ठाउँमा जानु पर्दछ। अनि विशेष गरेर अनार र नरिवलका फलद्वारा भगवान नारायणको त्यहाँ पूजा गर्नुपर्दछ। भगवान श्रीकृष्णको कुम्भरूप कलशको तल सप्त धान्यहरूको स्थापना गर्नुपर्दछ, माथि जौ भरेर राख्नुपर्दछ। हे रामचन्द्र, हजुरले एकादशीका दिनमा अघि कुम्भमाथि स्थापित गरेका नारायण स्वरूप जुन स्वर्ण प्रतिमा हुनुहुन्छ, स्वर्ण प्रतिमालाई चन्दन फूल धूप दीप अनेक प्रकारका नैवेद्यहरूले भक्तिपूर्वक पूजा गरेर एकादशीको व्रत धारण गर्नुहोला। अनि बुद्धिमान मानिसले कलशका सामु रहेर रात्रिभर जागराम पनि गर्नुपर्दछ। हे रामचन्द्र, भोलिपल्ट द्वादशीको दिन लागेपछि सूर्यको उदय भएपछि कुम्भ कलशलाई
जलाशयमा अथवा कुनै नदीमा, झरनामा, पोखरीमा जलमा लगेर स्थापना गर्ने, विधिपूर्वक पूजा गर्ने र त्यस पछाडि देव प्रतिमा सहितको त्यो कुम्भलाई वेदमा अत्यन्त पारङ्गत हुनुभएका ब्राह्मणलाई दान दिनुपर्दछ। कुम्भ दानका साथ हे राजेन्द्र अरू महादानहरू पनि गर्न सकिन्छ, गर्नुपर्दछ। हे राम, यस्ता प्रकारले यो व्रत आफ्ना सेना नायक सहित भएर यत्नपूर्वक हजुरले पालना गर्नुभयो भने हजुरको अवश्य पनि विजय हुनेछ। बकदाल्भ्य ऋषिले भगवान रामचन्द्रलाई यस्तो किसिमको उपाय बताउनुभयो। भगवान रामचन्द्रले पनि बकदाल्भ्य ऋषिका यी महान वचनहरू सुनेर ऋषिले जस्तो किसिमको उपाय बताउनु भएको थियो त्यस्तै अनुसार विधिपूर्वक उहाँले व्रत पालना गर्नुभयो। व्रत गरिसकेपछि बकदाल्भ्य ऋषिले बताए अनुसार नै उहाँले लङ्कामाथि विजय प्राप्त गर्नुभएको थियो र यसरी सारा त्रिलोक विजयी भगवान रामचन्द्र हुनुभयो। उहाँको कीर्ति संसारमा अटल बनेर रह्यो। सदा सदाका लागि कीर्ति पताका भगवान रामचन्द्रको सधैँ फहराइरहेको यस्तो देखिन्छ भनेर जब भगवान ब्रह्माजीले देवर्षि नारदजीलाई बताउनु भएको थियो, देवर्षि नारदजी अत्यन्त प्रसन्न हुनुभयो। भगवान श्रीकृष्ण महाराज युधिष्ठिरलाई बताउनुहुन्छ, हे महाराज युधिष्ठिर, यस्ता किसिमका अत्यन्त परम पावन चरित्रले परिपूर्ण भएका यी विजया एकादशीका व्रत महात्म्य रहेका छन्। हे महाराज युधिष्ठिर, जो मनुष्यले विधिपूर्वक यी विजया एकादशीको व्रत धारण गर्दछन् तिनको यस लोकमा पनि विजय भइरहन्छ। त्यस्ता मान्छेहरूले यस लोकमा सदा विजय प्राप्त गरिरहन्छन्, परलोकमा पनि उनीहरूले सधैँ जय प्राप्त गरिरहन्छन्। उनीहरूले हार भन्ने कुरा कहिले पनि भोग्नु पर्दैन। भगवान ब्रह्माजीले देवर्षि नारदजीलाई यी परम पावन चरित्र, यी परम पावन कथा प्रसंग बताउनु भएको थियो। हे देवर्षि नारद, यसै हुनाले विजया एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ भनेर भगवान ब्रह्माजीले देवर्षि नारदजीलाई बताउनु भएको थियो। त्यसैले हे महाराज युधिष्ठिर, विजया एकादशीको व्रत यहाँहरूले पनि विधिपूर्वक पालना गर्नुहोस्। विजया एकादशीको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्, भगवान नारायणको पूजा गर्नुहोस्। यसबाट यहाँहरूको पनि परम कल्याण हुनेछ। भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई यी परम पावन प्रसंगहरू बताउनुभयो। यी विजया एकादशीका कथा कसैले पढ्नु मात्रै हुन्छ अथवा सुन्नु मात्रै हुन्छ अथवा सुनाउनु मात्रै हुन्छ भने पनि उहाँहरूले वाजपेय यज्ञको फल सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ भनेर यी एकादशीका फलश्रुति पनि बताइएका छन्। त्यसैले सम्पूर्ण दर्शक श्रोता महानुभावहरू वैदिक सनातन धर्ममा रहने जे जस्ता हामी अनुयायीहरू छौं सबैले विजया एकादशीको व्रत विधिपूर्वक हामी पालना गरौं। भगवती एकादशी महारानीको उपासना गरौं, भगवान श्रीकृष्ण चन्द्रको उपासना गरौं, गौ माताको सेवा गरौं, भगवती तुलसी महारानीको सेवा गरौं, ब्राह्मणहरूको सेवा गरौं। यसैबाट हाम्रो परम कल्याण हुनेछ। भगवती विजया एकादशी महारानीले हामीमाथि दिव्य कृपाको वर्षा गर्नुहुनेछ। यस लोकमा पनि हामी सुखी समृद्धशाली बनेर रहन सक्नेछौं र परलोकमा पनि भगवती विजया एकादशी महारानीको दिव्य कृपाले दिव्य लोकहरू प्राप्त गर्न सक्नेछौं, दिव्य मोक्ष धाम प्राप्त गर्न सक्नेछौं। यही म सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा अनुरोध गर्दै यी विजया एकादशी महारानीका परम पावन कथा प्रसंगलाई आज यही विश्राम गर्दछु र मेरा यी वाणीहरूलाई भगवती एकादशी महारानीका चरणारविन्दमा समर्पित गर्दछु। ओम श्री एकादशी भगवत्यै नमः, श्री विजयायै नमः। ओम नमो भगवते वासुदेवाय।